ल निस्कन्छ ल एकैछिन कहिले कहिले लाइन गयो भने चाहिँ पानी पर्दैछ लाइन गयो भने चाहिँ एकैछिन होल्ड गर ल कतिसम्म पुगेको थियौँ हाम्रो हिजो 5 नम्बर मात्रै हो र होइन होला 5 नम्बर त हुनु पर्यो नि त 5 नम्बर त यहाँ छ त त्यो त भनेको जस्तो लाग्छ 9 8 9 प्यारलल वाला होइन हिजो एकजना कसले हो त्यो 8 नम्बरको एकचोटि फेरि भनिदिनु भन्दै थियो होइन 8 नम्बरको कसले भन्दै थियो भन्नुपर्दा सायद सागरले हो कि सरोजले हो सुशीलले हो ल ठिकै छ केही होइन भनौँ है भयो त अब रेजिस्टरको द भ्यालुज अफ द रेजिस्टर्स आर यति दिएको छ अनि एन्ड अर्को पनि दिएको छ होइन वाट इज द पर्सेन्टेज अफ इरर इन इक्विभ्यालेन्ट रेजिस्टेन्स वेन दे आर कनेक्टेड इन प्यारलल अब हामीलाई सबैले थाहा छैन प्यारललमा कनेक्ट गर्दाखेरि इक्विभ्यालेन्ट रेजिस्टेन्स आर भनेको कति हुन्छ त R1 R2 by R1 plus R2 plus R2 अब लग लियौँ हामीले होइन लग अब मैले त्यो लग लिएको त लामो प्रोसेस मैले भनिनँ है लग आर लियौँ अब यसलाई डिफ्रेन्सिएट गरौँ एकैचोटि लेखेँ मैले फाइनलमा पनि यसरी नै गर्नु तिमीहरूले पनि किनकि पेपर भनेको अलिक कम नै हुन्छ सो म्यानेजमेन्ट इज मस्ट नेसेसरी एकचोटि यो भनिहालेँ अब हिजो जानेकाले जानिहाल्यो फेरि नभए ठिकै छ के पऱ्यो अब डी आर बाई आर इज इक्वल टु अब लग लिँदाखेरि के हुन्छ यो माथिको लग R1 R2 माइनस लग R1 प्लस R2 हुन्छ होइन मजाले हुन्छ नि अब लग R1 R2 भनेको के हो फेरि लग R1 प्लस लग R2 लग R1 को डिफ्रेन्सिएट गर्दाखेरि dR1 बाई dR2 ए dR2 लेख्न आएको छ यहाँ R1 मात्र है डेरिभेटिभ गर्ने बानी परेको कहाँ छुट्यो त नि अहिले मतलब बच्चा देखाउने लागेको बानी कहाँ छुट्यो त नि झ्याप्पै अनि सिमिलरली dR2 बाई R2 अब इरर इज अलवेज एडिटिभ भनेर भनेको थिएँ मैले हिजो मजाले भनेको थिएँ नि अब भनेपछि यहाँ माइनस त हुँदैन लग लिँदाखेरि त माइनस आउँछ बट माइनस त हुँदैन किनकि प्लस नै हुन्छ किनकि इरर इज अलवेज एडिटिभ त के आयो त अब प्लस हुँदैन त अब लग R1 प्लस R2 को डेरिभेटिभ के हो तिमीहरूले पक्का यही नबुझेको हो मैले बुझिसकेको हो तिमीहरू क्वेसन सोध्दा स्टाइलले पनि लग R1 प्लस R2 के भएको अस्ति चिसो छ त केटाहरू यहाँ त साथीहरू भनौँ है केटाहरू मात्र भन्न आउँछ फेरि मलाई लेख्न नसकेको त लग हेर न नभएको R1 प्लस R2 पानी धुमसँग परेको छ त ल होइन अब लग R1 प्लस R2 को डेरिभेटिभ के हुन्छ त अब लग R1 को डेरिभेटिभ के हुन्थ्यो पार्शियल डेरिभेटिभ dR1 प्लस R1 dR1 बाई R1 हुन्थ्यो तिमीहरूले यतिले तिमीले R1 जसरी ट्रिट गर न वा यतिले तिमीले X जसरी ट्रिट गर न यतिले तिमीले R जसरी ट्रिट गर न के आउँछ D टाइम्स भयो यति मात्र लेखेँ मैले यहाँ फेरि प्लस यति है प्लस अब जे लेख्छु त्यो पछि dR1 प्लस R2 बाई R1 प्लस R2 ठिक छ सुशील ए आएन ल ठिक छ होइन म मजाले भनिदिइहाल्छु नि dR1 बाई R1 भनेको के हो यो त प्लस होइन यो यहाँ अगाडि प्लस छँदै छ होइन यहाँ त ठिक छ होइन अब dR1 बाई R1 भनेको के हो त इरर इन द मेजरमेन्ट अफ R1 इट इज 0.2 दिइरहेको छ dR1 भनेको कति त dR1 बाई R1 को भ्यालु कति हुन्छ त 0.2 बाई 5.0 हुन्छ साँच्चै किन थाहा छ किनकि हाम्रो इरर भनेको कति हो त 0.2 हो होइन dR1 भनेको त प्लस माइनस 0.2 छ नि त भनेपछि dR1 को भ्यालु चाहिँ 0.2 हुन्छ अनि R1 को भ्यालु चाहिँ 5.0 हुन्छ प्लस dR2 बाई R2 को भ्यालु कति हुन्छ त 0.1 भनेको इरर हुन्छ प्लस माइनस अगाडि बाई 10 हुन्छ अब dR1 प्लस dR2 भनेको कति हुन्छ त्यसलाई खोल्दाखेरि 0.2 प्लस 0.1 बाई R1 प्लस R2 को भ्यालु 10 प्लस 5
सकिन्छ के लेखिदिनु पर्छ पर्दैन होला त्यो नवीन ल है त बुझियो होला भने चाहिँ मैले केही पनि होइन लग लिने लग लिने पार्सियल डिफ्रेन्सिएट गर्ने अनि दुईटा टर्म आयो दुईटा वा दुई भन्दा बढी टर्म आयो भने चाहिँ पोजिटिभ लेख्ने अब त्योभन्दा कम आयो भने चाहिँ कम भन्न आयो त एउटा मात्र टर्म आयो भने चाहिँ जे छ त्यही राख्ने है हिजो ग्राभिटेसन एक्जाम्पल पनि गरेको थिएँ मैले होइन ठिक छ कन्फ्युज हुन्छ कन्फ्युज हुनु राम्रो हो क्या अहिले कन्फ्युज भयो भने फाइनलमा कन्फ्युज हुनु त नराम्रो हो नि त अहिले कन्फ्युज हुनु राम्रो त्यही भएर ल ट्राई गरिदिने इजिकल टु डिआर1 को भ्यालु कति हस् त्यो त अब अलि मिल्दैन पनि 0.2 बाई R1 भने कति R1 को भ्यालु 5 प्लस DR2 भने 0.1 बाई 10 प्लस यो भने कति हो DR1 प्लस DR2 हो नि यसले खोल्दाखेरि हुन्छ DR1 को भ्यालु 0.2 प्लस 0.1 0.3 दुईटा जोडेको है एकचोटि मैले फेरि भाइ R1 प्लस R2 को भ्यालु कति आउँछ त 5 प्लस 10 गर्दाखेरि 15 आउँछ होइन R1 प्लस R2 इक्वल टु 15 यसको पर्सेन्टेज गरेर हिसाब गर DR बाई R को भ्यालु आइहाल्यो लग नगरिकन पनि युज त गर्न मिल्छ तर असाध्यै कम्प्लेक्स हुन्छ अब मल्टिप्लाई बाई 100 चाहिँ गर्नुपर्छ है पर्सेन्टेजमा निकाल्दा भएर चाहिँ ठिक छ लग पनि युज नगरिकन गर्न मिल्छ होइन बट अलि कम्प्लेक्स हुन्छ कि किनकि यो लग R1 प्लस R2 बाई R1 प्लस R2 को ठाउँमा चाहिँ हामीले दुईटैको इरर पर्सेन्टेज कन्सिडर गरेर असाध्यै लामो हुन जान्छ हुन त गर्न चाहिँ मिल्छ मजाले मिल्छ नमिलिन्छ कुरै हुँदैन फिजिक्समा ठिक छ सुभाष प्रकाश ल ठिक छ होइन मैले अगाडि गएँ नि त मैले ल यो गरौँ न सबैले ट्राई चाहिँ गरौँ है क्वेसन चाहिँ सिलेक्टेड क्वेसन हुन् अब यति क्वेसन गर्छु ल सबै जाने नि खालको क्वेसन जति मात्रै राख्छु मैले फेरि राखेपछि चाहिँ किनकि तिमीहरूलाई 100वटा क्वेसन गराएर मात्र त केही हुनेवाला छैन नि त 10वटा क्वेसन गराउने बरु अलि राम्रो खालको क्वेसन गराउने मेरो सोच ए कि बी अब ए र बी दुईटा अप्सन आयो फेरि मलाई थाहा थियो कि तिमीहरूले ए र बी मध्ये दुईटा अप्सन मात्रै दुईटै टिक लगाउँछौ भनेर कसैले ए लगाउँछन् कसैले बी लगाउँछन् आन्सर के हो त ती त हुनु नपर्ने नि त क्वेसन राम्ररी पढ्नु है जहिले पनि क्वेसन्स मस्ट राम्रोसँग पढ भएन बी ए निकाल्ने इज करेक्ट सायद होइन म हिसाब चाहिँ गर्छु म गर्नु चाहिँ सायद ए निकाल्ने चाहिँ करेक्ट हुनुपर्छ होइन यहाँ सोधेको छ रेजिस्टेन्स अफ द वायर भनेर सोधेको छ कसरी गर्ने होला त अब सो इन द वायर डेभलप्स भनेको छ नि हाम्रो रेजिस्टेन्स इक्वल टु फर्मुला के छ भी बाई आई भनेको ल त कता कता भी बाई आई होइन लग लियौँ डिफ्रेन्सिएट गरौँ डिआर बाई आर इज इक्वल टु लग लियौँ डिफ्रेन्सिएट गरौँ डिभी बाई भी इट इज अलवेज एडिटिभ प्लस डी आई बाई आई ल है त अब सुरुमा हाम्रो रेजिस्टेन्स त निकाल्न पर्यो सबै अप्सनमा 8 छ भने चाहिँ ननिकाल्दा पनि केही फरक पर्दैन फाइनलमा चाहिँ बट निकाल्न चाहिँ पर्छ है भनेपछि हाम्रो रेजिस्टेन्स भनेको के हुन्छ त अगाडिको न्युमेरिकल भोल्टेज बाई आई भनेको कति आउँछ त्यसको भ्यालु 20 बाई 2.5 इयर कन्सिडर गरेको छैन है हामीले रेजिस्टेन्समा चाहिँ 20 बाई 2.5 गर्दाखेरि 8 आउँछ होइन भोल्टेज बाई गर्दाखेरि चाहिँ 8 आउँछ 8.0 आयो हाम्रो रेजिस्टेन्स अब डिआरको भ्यालु चाहियो हामीलाई किनकि यो भनेको के हो त 10 इन रेडियस हो डिआर बाई आर होइन यो तिमीहरूले डिआर बाई आरको भ्यालु चाहिँ निकाल्यो भने चाहिँ
सायद बी आउँछ होला एन्सर चाहिँ है। गर्न त गरौँ हामी। डिभी बाई बी भनेको कति हुन्छ त 0.5/2.5 गर्दाखेरि कति आउँछ 1/5। क्यालकुलेटर युज गरौँ मैले चाहिँ क्यालकुलेटर नजिकै रहेछ 1/5 प्लस कति छ 1/20 1/20 गर्दा 1/4 आउँदो रहेछ होइन यसको भ्यालु छ डिभी बाई बी यति मात्रै फेरि भनेपछि 1/4 आउँदो रहेछ होइन यति भ्यालु छ डिभी बाई भी प्लस डिआई बाई आई गर्दाखेरि होइन। अब हामीलाई चाहिएको भ्यालु के डिआरको भ्यालु चाहिएको हामीलाई डिआर बाई आर पर्सेन्टेज चाहिएको होइन अहिले अहिले हामीलाई डिआरको भ्यालु मात्रै चाहिएको किनकि इट इज द चेन्ज इन रेडियस। भनेपछि डिआरको भ्यालु कति हुन्छ त डिआर इज इक्वल टु आर इन्टु 1/4 भने कति हुन्छ त यहाँ आर भनेको 8 आइसकेको छ पहिला 8 इन्टु 1/4 गर्दाखेरि 2 द्याट्स वाइ त्यसैले गर्दा हाम्रो रेजिस्टेन्स भनेको 8 हुने भयो 8 प्लस माइनस इरर भनेको 2 सम्म हुन सक्ने भयो। ठिक छ गाइज ठिकै होला बुझियो होला कि बुझौँ भयो कता लगवाला आइडिया मन पर्यो होला र ल ठिक छ होइन बुझ्न पर्यो ल यो चाहिँ अब म गर्नै त मन छैन मलाई तर तिमीहरूले भन्छौ भने चाहिँ म गर्छु के नबुझेको चाहिँ के जिनियाले भन्दैछन् होइन म एकचोटि ब्याक गर्छु नि त यो फेरि लेख्नु होला त मिल्छ मिल्दैन मिल्दो रहेछ 1/r आएको बुझिएन हो। अब मैले त्यहाँ के लेखेको थिएँ भन्नुपर्दा चाहिँ के हुन्छ अरे डिभी बाई भी प्लस डिआई बाई आई त्योसँग त बुझाएको छैन। डिभी भनेको कति हो त डिभी चेन्ज इन भोल्टेज बाई 20 प्लस चेन्ज इन करेन्ट डिआई बाई डिआई बाई 2.5 त्यो क्यालकुलेटरमा गर त वा हातले गर्दा नि मिल्छ नि काटकुट गर्दाखेरि चाहिँ मिल्छ 1/4 चाहिँ आउँछ यति गर्दाखेरि। अब यो भनेको के हुन्छ त डिआर बाई आरसँग बराबर हुन्छ भनेर भनेको थियो होइन हाम्रो जहिले पनि हाम्रो कुनै पनि उ लेख्दाखेरि चाहिँ हामीले आर प्लस माइनस डिआर लेखिन्छ क्या वा कुनै पनि एक्स प्लस माइनस डिएक्स लेखिन्छ क्या डिआर यसरी लेखिन्छ क्या हामीले जहिले पनि डिआर बाई आर पर्सेन्टेजमा लेखिँदैन क्या हामीले कहिले पनि आर प्लस माइनस डिआरमा लेखिन्छ इरर भनेको त डिआर आरमा हुन्छ नि त पर्सेन्टेजमा कहिले पनि इरर लेखिँदैन नि त हामीले मतलब सोध्यो भने चाहिँ लेखिन्छ लेख्न चाहिँ होइन क्यालकुलेटर फाइनलमा पनि कन्क्लुजनमा यति पर्सेन्ट इरर आयो भनेर लेखिन्छ होइन बट हामीले यस्तो प्लस माइनसमा लेख्दाखेरि त आरमा इरर लेखिन्छ नि त हामीले पर्सेन्टेजमा इरर लेखिँदैन नि त द्याट्स वाइ हामीले त्यसमा डिआरको भ्यालु क्यालकुलेट गरेको क्या भनेपछि आरको भ्यालु 8 आएको छँदैछ भनेपछि 1/20 प्लस 0.5/2.5 गर्दाखेरि कति आउँछ 1/4 आउँदो त भनेपछि डिआरको भ्यालु 1/4 इन्टु आर गर्दाखेरि 2 आयो भनेपछि इट इज ए इज द राइट अप्सन जिनिया ठिक छ बुझ्यो ल ठिक छ होइन आशिष भट्ट 1/4 बुझियो ल कडा ल यो क्वेसन गरेर यो गरिसक्यो होला के अरे अरूले चाहिँ होइन गर्नु मिला त आई एन्ड टु चेक यर आइडिया है यसमा चाहिँ के हो मेरो नेट गएको हो कि कसैले रिप्लाई नगरेका हो ल म अब यो इनट पर्मिटिभिटीको भ्यालु निकाल अब ई स्क्वायरको भ्यालु निकाल त्यो तिम्रो मर्जी म केही भन्न सक्दिनँ होइन म के गर्छु भन्नुपर्दा मलाई एउटा के फर्मुला थाहा छ भनेको 1/2 ई नट ई स्क्वायर अब यसको डेरिभेसन चाहिँ पछि हुन्छ हाम्रो इलेक्ट्रिकतिर हाम्रो डेरिभेसन हुन्छ यसको टेन्सन नलियो होइन बिआरडी पुरै नबुझ्ने कस्तो एन्सर हो त नि बी कि डी भनेर इट इज डिफाइन इट इज के हो त इनर्जी डेन्सिटी हो यो चाहिँ भनेको इनर्जी पर युनिट भोल्युम इनर्जी पर युनिट भोल्युम इनर्जी एम एल स्क्वायर टी -2 हुन्छ के अरे साथी होइन
पर युनिट भोल्युम यो भनेको 1/2 भोल्युम भनेको के लेख्ने एल क्युब लेख्ने सिधै हैन। अब गर्दाखेरि के आयो एमएल -1 पो आउँछ त t-2 सी द राइट आन्सर। अब तिमीहरूले फाइनलमा किन दुःख गर्छौ कि इनर पर्मिटिभिटीको हिसाब निकाल्यो अनि उता इको भ्यालु निकाल्यो, तनाव किन गर्नु हैन, शान्तिसँग गरौँ हिसाब, धेरै तनाव नलिऊ। अर्कोमा गयौँ है। अब होप सबैले बुझ्यो होला। ल यो मिलाउनु त चक्लेट दिन पर्ने हो खास हुने नि, चक्लेट यताबाट फाल्न मिलेन के गर्नु। कोर्स ढिलो भएको फिल त भएको छैन नि, मलाई त फिल भइरहेको किन कोर्स ढिलो गइरहेको लागिरहेको छैन। यसरी 3 पिरियड लाग्ने भइसक्यो। सरले चाहिँ भनेको चाहिँ मिलेको छ मिल्न चाहिँ, बट कसरी चाहियो मलाई यसको डेरिभेसन गर्ने चाहिँ डेन्जरस हो। टी है यो चाहिँ के टाइम टोटल एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ कन्स्टेन्ट राखौँ नि, पृथ्वीमा नापेको भने सम्झिन्छ फेरि उता हाम्रो मुनतिर नजाउँ सबैजना साथीहरू। के भनेको 2π/√g भनेको कन्स्टेन्ट भनेको। पर्मिटिभिटीको चाहिँ निकाल्नै पर्छ, मैले घुम्नु चलन छैन। कुन भन्यो पर्मिटिभिटीको ए आउला र अलि नआउला कि मेबी आउन पनि सक्छ है, हिसाब चाहिँ गर्नुपर्छ गर्न चाहिँ। इलेभेनको आन्सर के भयो? सबको हावा टाइट भयो क्या कि कसो? आन्सर त बी, बट हाउ बी, कसरी बी? डेल थीटा भनेको है, डेल थीटा भनेको स्मल टेम्परेचर चेन्ज भने नि हो। वा तिमीहरूले यो जसरी गरे नि मिल्छ। मैले यो एक्ज्याक्ट मेथड भनेर होइन, इन्क्रिज इन टेम्परेचर वा डिक्रिज इन टेम्परेचरको पढाएको थिएँ नि, पढाएको थिइनँ। हो त्यसरी गर्दाखेरि यहाँ एल प्लस अब कति भन्छ अब फाइनल लेन्थ भनेको कस्तो हुन्छ अरे, म त बिर्सेन्छु क्या। के हुन्छ फाइनल लेन्थ? चेन्ज इन लेन्थ भनेको ओरिजिनल लेन्थ इन्टु डेल अल्फा डेल्टा थीटा हुन्छ होइन। धेरै हो त नपढेको, बिर्सिन्छ क्या हो, बिर्सिन्छ छैन होइन। अब हामीले सिरियलले डिफ्रेन्सिएट गरौँ, पार्सियली डिफ्रेन्सिएट झापझुप, त्यही चाहिँ केही दुःख नगर्नेहरू। लग लियौँ, लग टीको डिफ्रेन्सिएट dt/t इज इक्वल टु कन्स्टेन्टको के हुन्छ केही गर्नु पर्दैन, डेरिभेटिभ 0 प्लस लग रुट एल भनेको कति हुन्छ 1/2 इन्टु लग एल हुन्छ होइन। लग रुट एल भनेको थाहा छ नि, हुन्छ भनेपछि अब 1/2 इन्टु लग एलको डिफ्रेन्सिएट dl/l। अब टेम्परेचर चेन्ज गर्दाखेरि हामीले कता कता L2 मैले लेखिन है, लेख्न पनि जाउ लाग्यो। L2 इज इक्वल टु L1 प्लस अल्फा डेल्टा थीटा, यहाँ सिद्धा छ तिमीहरूले लेखिरहेको छ आन्सर होइन। डिएल भनेको के त? डिएल भनेको L2 माइनस L1, त्यो भनेको के भन्नु त ओरिजिनल लेन्थ इन्टु अल्फा डेल थीटा डी थीटा वर्ल्ड। यहाँ के टेम्परेचर डेल्टा थीटा लेख्ने पनि केही फरक पर्दैन है, बाई एल अल्फा यो चाहिँ एल एल काट्यो, यो 1/2 छँदैछ अगाडि, भनेपछि 1/2 अल्फा इन्टु डेल थीटा आउँदो रहेछ। भने हाम्रो पर्सेन्टेज भनेको के छ, त्यहाँ पर्सेन्टेजमा नदिएको कारणले गर्दाखेरि चाहिँ हामीले 1/2 अल्फा डेल्टा थीटालाई टिक लगायौँ। ठिक छ कि छैन? म चाहिँ तिमीहरूले गर्ने 4 पेजको 11 का त्यहाँ डेरी हिसाब 2 लाइनमा निस्क्यो। रमाइलो छ? बुझ्यो कि बुझिएन? बुझ्यो भने मैले मेटेँ। के भयो, सबै शान्ति भयो त अहिले। लास्टको डिएल/एलको फेरि ल है त। अब यो लग लिँदाखेरि के आउँछ त, लग टाइम्स रुट एल आउँछ होइन। लग रुट एल भनेको के हो, लग
एल को पावर 1 भयो त एल को पावर 1/2 हो 1/2 अगाडि जान्छ 1/2 इन्टु लग एल 1/2 इन्टु लग एल भनेको कति हुन्छ त 1/2 को 1/2 इन्टु डेल एल बाई एल डिफ्रेन्सिएट गरेर त हो नि ल लगारिदिम जान्नेले यो चाहिँ मजाले आनन्दले मिलाउनु पर्छ बुझ्यो सुशील समीप सागर सुशील को फर्मुला वाला पुरै बुझिनँ त मैले डिएल ए फर्मुला ए सुन सुन ल यहाँ यता माथि लेखेँ मैले चाहिँ कन्स्ट्यान्सी हटाउने सर कन्स्ट्यान्टको त डिफ्रेन्सिएट नै हुँदैन त यहाँ लग के प्लस लग टाइम्स रुट एल हुन्छ अब लग के भनेको के हो एउटा कन्स्ट्यान्ट हो कन्स्ट्यान्टको डिफ्रेन्सिएसन त 0 हुन्छ त सिधै मैले के बुझाउँदै थिएँ खै त यो फर्मुला होइन अब हाम्रो कुनै पनि एक्सपान्सनमा गर्दाखेरि L2 इज इक्वल टु L1 1 प्लस अल्फा डेल थीटा हुन्छ होइन अब डिएल भनेको के हो त चेन्ज इन लेन्थ हो भनेको L2 माइनस L1 हो त्यो पनि चेन्ज इन लेन्थ हो भने एक्सपान्सनले हुँदाखेरि चेन्ज इन कति लेन्थ हुन्छ भनेको L2 माइनस L1 भन्दाखेरि कति आउँछ त द्याट इज डिएल त्यो भनेको L1 इन्टु अल्फा डेल्टा थीटा अब L1 भनेको के हो त इनिसियल रेडियस अब त्यहाँ लेखेको ठाउँमा L1 लेख्दै केही फरक पर्दैन सागर बुझ्यौ ल ठिक छ है त मैले कन्स्ट्यान्सीको डिफ्रेन्सिएसन 0 हुन्छ नि त मैले त पहिले पनि कन्स्ट्यान्ट इज हैज नो सिग्निफिकेन्स अन एरर भनेर पढाइरहेको छु अब ल लास्ट क्वेसन हिजो ग्रुपमा पनि सोध्दै थिएँ होइन त्यो क्वेसन हेर्दाखेरि त टाइम लाग्छ टाइम कन्ज्युमिङ छ है क्वेसन चाहिँ एल इन्टु अल्फा कसरी भयो थर्मोडाइनामिक्स पढिएन र मतलब एल इन्टु अल्फा कसरी भयो भन्नाले मतलब डेरिभेसन नै बुझाउनु पर्यो अब मैले द चेन्ज इन लेन्थ is direct due to the temperature difference is directly proportional to the original length into change in temperature हो यो प्रोपोर्सनालिटी हटाउनको लागि चाहिँ हामीले अल्फा भन्ने टर्म एक्सप्रेस गरियो इक्वल टु एल अल्फा डेल थीटा हो इट इज यो प्रोपोर्सनालिटीबाट गरिन्छ है समिता द चेन्ज इन द लेन्थ इज डाइरेक्टली प्रोपोर्सनल टु द टेम्परेचर डिफरेन्स and the length of the initial length of the rod वा केही substance ठीक छ समिता हो यही हो डिएल भनेको डिएल लाई तिमीले अब L2 माइनस L1 लेख्न पायो चेन्ज इन लेन्थ हो नि त डिएल भनेर त त्यही त हो नि अरु कसैले केही यसमा कन्फ्युजन समिता बुझ्यो कि बुझेन यस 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 लास्ट क्वेसन है हो चाहिँ सायद लास्टै होला लास्टै रहेछ सिए अब ठ्याक्कै के हो सबैजना मिलेर सिए पढ्ने भनेर यत्रो इन्जिनियरिङको प्रिपरेसन गर्ने सिए पढ्ने स्क्रिन ब्ल्याक पनि गर्न मिल्छ कामै लान नि पखाइ त एकछिन गर्नुपर्छ लामो छ है डेरिभेसन त गर्ने तरिका के हो भन्नु पर्दा चाहिँ if the constant of gravitation g, Planck's constant h, and the various velocity of light c be chosen as fundamental units. अब फन्डामेन्टल युनिट्स भनेको लेन्थ मास टाइमले युज गरिन्थ्यो हामीले हैन बट अहिले के दियो त क्वेसनले जी लाई कन्सिडर गर एच लाई कन्सिडर गर भेलोसिटी अफ लाइट लाई कन्सिडर गर भन्यो द डाइमेन्सनल फर्मुला अफ द रेडियस अफ गाइरेसन सोध्यो नामै रेडियस छ रेडियस अफ गाइरेसनको डाइमेन्सन अब रेडियस आर मानम रेडियसको कसो गर्ने रेडियस लेखौँ हैन मानम रेडियस इज इक्वल टु
केमा डिपेन्ड गर्छ भन्नु पर्दा जी को पावर ए मा डिपेन्ड गर्यो, एच को पावर बी मा डिपेन्ड गर्यो, अब सी को पावर सी नै हुने भयो नि त यहाँ त सी मा डिपेन्ड गर्यो भने अब रेडियस अफ गाइरेसनको डाइमेन्सन के एल जी को भन त मैले निकाल्न असुविधा अल्छी लागिरहेको छ कि माथि हेर्नुपर्छ के हुन्छ जी को एम माइनस 1 हुने हो कस्तो हो भयो त फोर्स भनेको एमएल टी माइनस 2 एमएल स्क्वायर टी माइनस 2 भनेपछि एम माइनस 1 एल क्यूब टी माइनस 2 होइन ल ठिक छ मैले ठिकै लेखेको छु लेख्न चाहिँ निकाल्न नि असुविधा अल्छी लाग्ने कि कापी भने एकछिन हुन्थ्यो अब मुखमुखै हिसाब गर्नु परेको छ को पावर ए डट प्लान्स कन्स्ट्यान्टको एमबिआर हुन्छ होइन एमबिआर हुन्छ भनेको मास एम एल भेलोसिटी मिटर पर सेकेन्ड एमएल स्क्वायर है यहाँ पे इसको पावर बी गर्ने तरिकामा त सिक्ने है डट इन्टु भेलोसिटी अफ लाइट भनेको मिटर पर सेकेन्ड ए त आन्सर चाहिँ आउन सक्छ जे पनि होइन मलाई ठ्याक्कै याद भएन आन्सर त अब घोक्ने चलन छैन नभए आन्सर पनि भनिदिन्थ्यो अब ठ्याक्कै धेरै पहिला टाइप गरेको क्वेसन हो त्यो आन्सर पनि कुन लेखेँ यादै छैन सबै एउटा जस्तो छ आन्सर को पावर सी होइन अब कसरी गर्ने भन्नु पर्दा चाहिँ एमको पावर एमलाई एक ठाउँमा लिएर आउने एमको पावर कति छ यहाँ टोटल यो पुरै स्टेटमेन्टै एमको पावर कति छ यतापट्टि एमको पावर 0 छ होइन भनेपछि इक्वेट गर्ने अब इक्वेट हुनु पर्यो नि त 0 इज इक्वल टु एमको पावर है यो चाहिँ एमको पावर कति छ माइनस ए यसमा चाहिँ माइनस ए यसमा एमको पावर माइनस बी हो के अरे होइन यो माइनस 2 भनेपछि यो प्लस बी हो बी भनेपछि बी र ए त बराबर हुनु पर्दो रहेछ यहाँ हेर बी र ए बराबर भएको कुन कुन छ यो बराबर छैन यो नि बराबर छैन भनेपछि ए र बीमा एउटा आन्सर आउँछ ठिक छ यसरी टिक्ला भने इलिमिनेसन मेथड अब अर्को के हुन्छ भनेको एललाई एल नगरौँ टीलाई गरौँ टीले गर्दाखेरि माइनस 2a होइन टी गर्दाखेरि माइनस 2a माइनस बी माइनस सी इक्वल टु 0 होइन अब यिनीहरू दुइटा सल्भ गर्ने अनि अर्को एउटा इक्वेसन के आयो एलको इक्वेट गर्दाखेरि चाहिँ 3a एलको 3a प्लस 2b ए माइनस 2b प्लस सी इज इक्वल टु 0 ए इज इक्वल टु 1 है किनकि एलको पावर 1 छ यहाँ चाहिँ कहाँ 0 भन्न आएछ ल भनेको यतापट्टि एमको पावर 0 छ त्यही सम्झियो न तिमीहरूले एमको पावर 0 एल टीको पावर पनि 0 छ नि यतापट्टि ल आन्सर गर्दा जे पनि आउन सक्छ होइन अब यो सल्भ गर्ने अनि एबिसीको भ्यालु चाहिँ यसमा ल्याएर पुट गर्ने यो आन्सर म्याचेज वा नभए त्यो सल्भ गर्न नि झ्याउ लाग्यो भने अब ए र बीबाट एउटा आन्सर हो के सिधै अनि यो कुनै पनि इक्वेसनमा एउटा भ्यालु हालेर चेक गर आन्सर आइहाल्छ ठिक छ है त 12 ए नै रहेछ आन्सर चाहिँ ए नै लेखेको छ होइन ए नै हो आन्सर पनि ठिक छ बुझ्यो नि सबैले यो त अब हरेक यो सबभन्दा गाह्रो किन राखेको भन्नुपर्दा सबभन्दा ल्याङ खालको किन राखेको भन्नुपर्दा एउटा गरे सबैले पुग्छ भनेर बुझ्यो अब त च्याप्टर ढिलो भयो कि छिटो भयो कि के छ फिडब्याक बुझ्यो कि बुझेन कि च्याप्टर यति नै छिटो भयो कि ढिलो भयो अलिक ढिलो भएको लागिरहेको छ मलाई चाहिँ होइन यति साह्रो त कोर्स भ्याइँदैन त गाइस अलिक ढिलै भयो जस्तो लाग्छ मलाई होइन स्लो भयो भने सायद सोचिरहेको छु अब सबैको क्वेसनहरू ट्याकल गर्दा गर्दै स्लो हुन्छ स्लो हुने रहेछ हुँदो रहेछ कि मैले चार स्लो बनाएको होइन अब फास्ट चाहिँ अब के पढ्ने स्लो चाहिँ स्लो भएको छ एक मास एकदम स्लो भएको छ 3 पिरियड भइसक्यो युनिट एन्ड डाइमेन्सन पढेको 2 पिरियडमा सक्नु पर्ने हो जे पनि आज भेक्टर सुरु गरौँ फेरि मैले फास्ट गरेँ भने अलिक बुझ्दैनौ कि भन्ने दुःख लाग्छ कि त्यही भएर त्यही पनि म फास्ट नै गर्न खोज्छु अब चाहिँ भेक्टर सुरु गरौँ यो भने के हो थाहा छ तिमीहरूलाई एउटा कुरो बुझिहालौँ पहिला अहिले पछि बुझाउँदै गरौँ नभए त्यसमा
त्यही त नि 31 पढौँ भनेको सेकेन्ड पिरियड पनि लिउँ भनेको मैले कुरा पनि गरेको हो टिमसँग के भन्नु पर्दा चाहिँ अब सेकेन्ड टिममा अहिले म्याथ छ अरे नि त आज 15 मिनट बढी त म लिन्छु 15 मिनट आज बढी चाहिँ म लिन्छु ढुक्क टेन्सनै नलिनु आज 45 सम्म हुन्छ होला सर बुझिन्छ ल ठिक छ ल त्यति भएपछि त भइगयो त आनन्दै मलाई ल पेस बढाउँ है त ल ठिक छ ल अलिक स्लो भएको जस्तो मलाई पनि फिल आइरहेको छ कि किनकि यति स्लो त म पढाउँदै कतै पनि एकछिन है त म सेभ गरेँ एकछिन ल ठिक छ है त भेक्टर सुरु गरौँ है त फर्स्ट च्याप्टर भएर पनि अलिक स्लो लगेको नि हुन्छ त्यो नि हुन्छ एउटा बहाना ल हाम्रो भेक्टरमा के पढ्ने त छिटो भनौँ है अब जे छ सिलेबस त्यही अनुसार मैले प्रेजेन्टेसन बनाउँछु त्यो सिलेबसभन्दा कख बाहिर पनि जान नखोज्नु होइन तिमीहरू पनि अब यहाँ त्यो सिलेबस स्केलर छ नि स्केलर लेखाएको छैन मैले त्यो भएर मुड पनि आएन लेख्न पनि झ्याउ लाग्यो स्केलर छैन नभएको कुरो किन दुःख गर्ने हो र मैले तिमीहरूले पनि किन दुःख गर्ने हो र ल भेक्टर एन्ड रिलेटिभ भेलोसिटीमा हामीले के कभर गरिन्छ भन्नुपर्दा चाहिँ भेक्टर्स एडिसन एन्ड सब्ट्र्याक्सन अफ भेक्टर रिलेटिभ भेलोसिटी र यसको के रिलेटेड क्वेसनहरू मात्रै गरिन्छ नि धेरै केही पनि गरिँदैन अब केही बारेमा भेक्टरको बारेमा केही सिकौँ के भने के थाहा युआर द जिनियस लेखेको छ भने त्यो तिमीलाई मोटिभेट गर्न लेखेको तिमीहरू सबै जिनियस हो आफ्नो ठाउँमा होइन यो भनेको मिनिङ चाहिँ के भन्नुपर्दा चाहिँ तिमीहरूले जङ्गलको राजाको भनेको थियौ नि मोटिभेसन हुन्छ नि एउटा मतलब जङ्गलको राजा के सिंह होइन कि बाघ हो सिंहै हो त्यो सिंहको चाहिँ अभिषेक पनि हुँदैन संस्कार पनि हुँदैन भनेको लेखाएको छ होइन अब उसको आफ्नै कर्मले गर्दाखेरि ऊ स्वयंमा नरेन्द्र छ भनेको स्वयंमा युनिक छ स्वयंमा राजा छ उसको अभिषेक गर्न जरुरी छैन भनेको तिमीहरू पनि त्यस्तै बन्न भन्न खोजेको तिमीहरू यस्तो बन कि जो तिमीहरूको नाम लिन साथ यो यस्तो मान्छे हो भने आफै पहिचान होस् कि यो म यस्तो हो म यो हो भनेर चिन्न नपरोस् त्यस्तो भन्न खोजेको ल ठिक छ होइन भेक्टरको बारेमा सोध्नु म उनै बनाएको छैन साथी बिर्सिँदो बनाउन होइन अब यो चाहिँ माइन्ड मतलब 1 घन्टा थिच्दाखेरि 1 घन्टा आउने छ नि यो चाहिँ बनाउन बिर्सिँदो होइन टाइम पनि थियो नि हिजो बेलुका बनाएको यो पनि बनाउनु ल अब यो भेक्टर भने के त अलि मजा आउँदैन होइन आउँदैन त्यसरी चाहिँ मैले बुझेँ पेन भेक्टर भनेको के हो द्याट क्वान्टिटिज विच आर बोथ म्याग्नेट्युड एन्ड डिरेक्सन एन्ड फलो द ल अफ भेक्टर एडिसन मानौँ एउटा करेन्ट इक्जाम्पल लिउँ होइन अब करेन्टमा के हुन्छ मानौँ होइन तिमीहरूले के पढ्यौ भन्नुपर्दा एउटा छ नि क्रिचअफ फर्स्ट ल यहाँ I1 करेन्ट आयो यहाँ I2 करेन्ट आयो आवाज आएको छैन र हेलो आवाज हेलो आयो कसो आइरहेछ अघि पनि आइरहेछ अहिले पनि आइरहेको छ ए ल ठिक छ भनेपछि I1 + I2 हुन्छ है यसमा चाहिँ होइन ल होइन अब यहाँ अब सुन है त यो भन्न खोजेको मतलब के त हाम्रो ल अफ भेक्टर एडिसन भनेको तिमीलाई बेसिक के थाहा छ भन्नुपर्दा चाहिँ पढाउनु त म पढाइहाल्छु टेन्सन नलिउँ होइन बट ट्रायङ्गल ल अफ भेक्टर एडिसनमा चाहिँ हाम्रो भेक्टर I1 भनेको करेन्ट हो कि होइन यो के अरे करेन्ट भनेको भेक्टर हो कि होइन भने प्रुभ गर्न लाग्यो होइन भनेपछि I1 भनेको भेक्टर मानौँ एकछिन कन्सिडर गरौँ हो कि होइन पत्ता लगाउनुलाई होइन I1 भेक्टर प्लस I2 भेक्टर इज इक्वल टु यसको म्याग्निट्युडको होल बराबर इक्वल टु रुट अन्डर I1 स्क्वायर प्लस I2 स्क्वायर प्लस 2I1 इन्टु I2 इन्टु कस थीटा हुनुपर्ने हो होइन भेक्टर ल अनुसार बट यहाँ चाहिँ के हुन्छ क्रिचअफ ल अनुसार I1 + I2 नै हुन्छ हो यो एङ्गल थीटामा चाहिँ हाम्रो फाइनल कन्क्लुजन डिपेन्ड भएन फाइनल हाम्रो रिलेसन डिपेन्ड भएन भने त्यही भएर यसले भेक्टर लको ल अफ द भेक्टर एडिसन फलो गरेन द्याट्स वाइ इट इज नट अ भेक्टर बुझ्यो करेन्ट किन भेक्टर होइन भनेर बाइ द वे करेन्टको डिरेक्सन पनि हुन्छ म्याग्निट्युड पनि हुन्छ तर पनि यो भेक्टर होइन किनकि इट डजन्ट फलो द ल अफ द भेक्टर एडिसन होइन अब बुझ्यो होला जहाँ बुझेको छैन झ्याप सोध्ने है अलि स्लो भएको छ कोर्स चाहिँ जहाँ बुझेको छैन तिमीहरूले सोध्ने म केही बुझेन भने म सोध्दिनँ फिल्ड स्ट्रेन्थ एन्ड ग्रेडियन्ट अफ स्केलर भनेको छ फिल्ड स्ट्रेन्थ भनेको के हो त मानव एउटा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ इक्जाम्पल लिउँ होइन इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ वा अब तिमीलाई ग्रेभिटेसन फिल्ड इन्टेन्सिटी स्ट्रेन्थ जे भन्दा पनि हुनसक्छ भने तिमीहरूले हुन्छ छिटो हुन्छ हुन्छ अलिअलि लेख्नुपर्छ कि कता कता बुझाउनु पर्ने होइन ग्राफिक्स ट्याब्लेट किन्ने भनेको लमजुङको पाइँदो रहेछ क्या त्यही भएर ढिलो भएको लेख्दाखेरि काठमाडौँ जान्छु काठमाडौँ गएपछि जाउँला किन होला
अब फिल्ड स्ट्रेन्थ ग्रेडियन्ट अफ स्केलर स्मल लेन्थ एन्ड स्मल एरियाज आर अलवेज भेक्टर भनेको छ। फिल्ड स्ट्रेन्थ भनेको के हो त? ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ र के हुन्छ हाम्रो अर्को उता इलेक्ट्रिक स्ट्याटिक्सतिर इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ के हुन्छ होइन? इट इज द फोर्स एक्सपिरियन्स्ड बाई द युनिट पोजिटिभ चार्ज अर अब ग्राभिटेसनमा हिसाब गर्दाखेरि मास प्लेस्ड इन द फिल्ड भनेको फोर्स बाई एम अथवा फोर्स बाई क्यू। सिन्स फोर्स भनेको त भेक्टर हो, फोर्सको डिरेक्सन पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ, द्याट्स वाइ हाम्रो यो फोर्स भेक्टर भयो, त्यो स्केलर हो। भनेपछि हाम्रो इलेक्ट्रिक पोटेन्सियल भनेको इन्टेन्सिटी भनेको जहिले पनि के हुन्छ त? भेक्टर हुन्छ। त्यही भन्न खोजेको मैले होइन। अब स्मल लेन्थ मानव कता कता तिमीहरूले डिएल भेक्टर देखेको छ होला होइन? हो, डिएल भेक्टर भनेको स्मल लेन्थको चाहिँ डिरेक्सन मानिन्छ क्या हामीले। तिमीहरूले ऊ पढ्दाखेरि के बायर साइबर्ट लमा पनि डिएलको डिरेक्सन लेख्नुपर्छ नि त्यहाँ। भेक्टरदेखिको के अरे भेक्टोरिकल्ली डिनोट गर्नुपर्छ नि त। द्याट्स वाइ त्यो स्मल लेन्थ र स्मल एरियालाई पनि जहिले पनि भेक्टर कन्सिडर गरिन्छ। ग्रेडियन्ट अफ द स्केलर भनेको ग्रेडियन्ट भनेको के अरे? जहिले पनि डिभाइड बाई लेन्थले गर्ने। डिएक्स बाई डिएल पनि हाम्रो भेक्टर हो। मानव एक्स डिभी बाई डिएल भयो मानव होइन, यो पनि भेक्टर हो। ल फ्लक्स अफ भेक्टर अब अर्को स्केलरको बारेमा भनौँ भने अलिअलि। स्केलर भनेको त्यसको म्याग्निट्युड मात्रै हुन्छ, डिरेक्सन हुँदैन होइन। फ्लक्स भनेको के हो त? म्याग्नेटिक फ्लक्स वा इलेक्ट्रिक फ्लक्स इक्जाम्पल लिउँ हामीले। के भनेको के हो त? बी डट ए डट प्रोडक्ट है, बी डट ए के भयो? अब बी डट ए यसको भ्यालु के आउँछ त? बिए कस थीटा आउँछ। त्यो भनेको के हो त? एउटा म्याग्निट्युड हो, के एउटा म्याग्निट्युड हो, एउटा फिक्स भ्यालु हो भनेपछि इट इज अल्सो के हो त? स्केलर हो, यो स्केलर हो। अब पोटेन्सियल भनेको के हो त? सिमिलरली भर्खर इलेक्ट्रिक फिल्डको इक्जाम्पल दिए होइन। हाम्रो पोटेन्सियल इज डिफाइन्ड एज द इनर्जी रिक्वायर्ड बाई द युनिट पोजिटिभ चार्ज अर युनिट मास फ्रम द्याट इन्फिनिटी टु द इलेक्ट्रिक फिल्ड एगेन्स्ट द ग्राभिटेसनल फिल्ड अर इलेक्ट्रिक फिल्ड। भनेको मतलब चाहिँ कुनै पनि चार्ज वा मासलाई चाहिँ इन्फिनिटीबाट त्यो पोइन्टमा लिएर आउने जति ओगडन लाग्छ नि एगेन्स्ट द फिल्डमा, इन्फिनिटीबाट त्यो फिल्डमा ल्याउनु पर्ने एगेन्स्ट फिल्ड लाग्छ नि त इलेक्ट्रिक। हाम्रो ग्राभिटेसनल फिल्डमा पनि पढिन्छ पढ्न चाहिँ। अब भनेपछि त्यो भनेको के हो त? पोटेन्सियल भनेको चाहिँ पोटेन्सियल अफ भेक्टर भनेको पोटेन्सियल अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्ने इक्जाम्पल राखेको कि मैले चाहिँ। अब पोटेन्सियल भनेको के रहेछ? ओगडन हो। ओगडन भनेको के हो त? इनर्जी हो। इनर्जी भनेको स्केलर हो। हाम्रो क्लासिकल मेकानिक्स अनुसार इनर्जी भनेको ऊ के अरे इनर्जी भनेको चाहिँ हाम्रो स्केलर हो। हाउ एभर हाम्रो मोडर्न फिजिक्स छ नि वा मोडर्नतिर चाहिँ प्रेसर पनि स्केलरै हुनुपर्ने हो। के अरे फोर्स बाई एरिया भेक्टर हो कि के हो? भेक्टरै होला प्रेसर भने नि। डिरेक्सन त हुन्छ के अरे प्रेसरको होइन। अब इटिसी आर अलवेज स्केलर। नोट फ्लक्स अफ भेक्टर पोटेन्सियल अफ भेक्टर इटिसी आर अलवेज स्केलर भनेको छ होइन। मैले के भन्दै थिएँ ठ्याक्कै फ्लो बिग्रियो फेरि। भनेपछि अब हाम्रो पोटेन्सियल अफ भेक्टरमा पोटेन्सियल भनेको के रहेछ त? ओगडन रहेछ क्या। ओगडन भनेको के हो? इनर्जी हो। इनर्जी इज अ स्केलर। इनर्जी क्लासिकल मेकानिक्स अनुसार इनर्जी इज अ स्केलर, किनकि इनर्जी भनेको ओगडन हो। ओगडन भनेको के त? फोर्स डट डी भनेको यसको डट प्रोडक्ट हो। डट प्रोडक्ट यसको एउटा फिक्स भ्यालुमा आउँछ। द्याट्स वाइ इट इज अ स्केलर। क्रस प्रोडक्ट भइदिएको भए भेक्टर हुन्थ्यो। अब पढ्दै आउँछ हामीले होइन। युनिट भेक्टर भनेको त्यस्तो भेक्टर जसको म्याग्नेटिक युनिट छ होइन। ल यति मात्र। अरू इक्जाम्पल धेरै पनि हुन्छन् होइन। बिस्तारै बिस्तारै क्वेसन गर्दा गर्दै हामीले जानिन्छ। जान्न चाहिँ अब त्यो उता उसको क्वेसन चाहिँ डिस्कर्डमा सोध्दै गर होइन, किनकि कोर्स चाहिँ अलिक ढिलो हुन्छ जस्तो लाग्यो यतापट्टि सोद्धाखेरि चाहिँ। त्यही भएर पनि प्रेसरमा सायद भेक्टर नै हुनुपर्छ। त्यो प्रेसर हुने फोर्स बाई एरिया हो कि फोर्स भेक्टर भयो, त्यो पनि उनी हुनुपर्ने हो। टेन्सर यो सिलेबसमा चाहिँ छैन तर जानिराख। जुन क्वान्टिटी चाहिँ भेक्टर पनि होइन ऊ पनि होइन, मतलब स्केलर पनि होइन भेक्टर पनि होइन, त्यसलाई टेन्सर भनिन्छ। भनेको त्यसको म्याग्निट्युड डिरेक्सन टु डिरेक्सन चेन्ज भइरहेको छ। भन्न खोजेको मतलब एउटा चिज कुनै पनि कतै भेक्टरको रूपमा काम गर्छ, कतै स्केलर रूपमा काम गर्छ। इक्जाम्पल इनर्जीको इक्जाम्पल दिएको थिएँ नि होइन। क्लासिकल मेकानिक्स अनुसार हामीले इनर्जीलाई के भनिन्छ? स्केलर भनिन्छ। तर हाम्रो मोडर्न छ नि के भने इक्जाममा टिक्न फेरि स्केलरमा लगाउने नि, स्केलरमा लगाउने इक्जाममा टिक्छ फेरि। अब हाम्रो अर्को नयाँ मोडर्न फिजिक्स अनुसार चाहिँ के गरिन्छ? मोडर्न फिजिक्स वा अहिले एडभान्स फिजिक्स के भन्छ त्यसलाई? क्वान्टम मेकानिक्स अनुसार चाहिँ हाम्रो इनर्जीलाई चाहिँ हामीले के भनिन्छ त? टेन्सरको रूपमा लिन्छ। टेन्सर भनेको त्यस्तो क्वान्टिटिज विथ म्याग्निट्युड चेन्जेस फ्रम डिरेक्सन टु डिरेक्सन। हरेक डिरेक्सनमा त्यसको म्याग्निट्युड चेन्ज भइरहेको छ भने त्यसलाई के भनिन्छ? टेन्सर भनिन्छ। अब स्ट्रेस भने टेन्सर हो, किनकि यसको म्याग्निट्युड डिरेक्सन टु डिरेक्सन चेन्ज भइरहेको हुन्छ। स्ट्रेस भनेको फोर्स बाई एरिया एउटै हो कुरो, तर प्रेसर र स्ट्रेसमा डिफ्रेन्स चाहिँ हाम्रो उता फ्लुइड मेकानिक्समा पढिन्छ है। फ्लुइड मेकानिक्स भन्नु आएछ कता आफ्नै सब्जेक्टको नाम आएछ होइन।
के छ हाम्रो हाइड्रोस्ट्याटिक्सतिर पढिन्छ नि मजाले पढिन्छ, त्यही भएर म यतापट्टि फोर्स दिइनँ। अब ऱ्याङ्क 1 इज अ भेक्टर एन्ड ऱ्याङ्क, अब यो धेरै छ यसको बारेमा, टेन्सरको बारेमा सिलेबसमा भएको कारणले गर्दाखेरि मैले एउटा जस्ट एउटा पोइन्ट मात्र लेखेन। तिमीहरूले कता तिमीहरूको जहाँसम्म लाग्छ तिमीहरूको चाहिँ उ सुरु भएको छ होइन, के अरे म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट सुरु भएको छैन हो, त्यसमा ऱ्याङ्क अफ द म्याट्रिसेस भन्ने हुन्छ, तिमीहरूको अहिले सिलेबसमा छैन होइन, हामीले पछि गएर पढ्नुपर्छ हो। त्यस्तो ऱ्याङ्कले चाहिँ भेक्टरको डिरेक्सन डिटरमाइन गर्छ कि यो भेक्टर हो कि। अब मानौँ ऱ्याङ्क 1लाई भेक्टर मानिन्छ होइन, ऱ्याङ्क 0लाई स्केलर मानिन्छ होइन, त्यसमा मान्ने कुरा हो एउटाहरू। यो चाहिँ पुरै डिटेलमा नजाउँ, यो सिलेबसमा नभएको कारणले गर्दाखेरि मैले हेरेको होइन। बस यो भनेको चाहिँ भेक्टर पनि होइन स्केलर पनि होइन, अनि यसको म्याग्निट्युड चाहिँ डिरेक्सनबाट डिरेक्सन चेन्ज हुँदै जान्छ। इक्जाम्पल स्ट्रेस पनि हुन्छ होइन, अनि मोमेन्ट अफ इनर्सिया पनि यो टेन्सर हो, क्वान्टिटी हो। त्यति मात्रै बुझौँ है, योभन्दा बढी केही पनि नजाउँ ल। ट्रायङ्गल ल अफ भेक्टर एडिसन, द मास्टर पिस, केही पनि छैन, क्वेसन चाहिँ अलिक राम्रोसित गर्नुपर्छ त्यसको चाहिँ होइन। अब कुनै पनि अब यो ठ्याक्कै एकुन्टा पोइन्टमा सिद्ध्याएर रमाइलो आउँथ्यो होइन, आउनु त त्यो बनाउनै बिर्सेछ कि हिजो, टाइम पनि थिएन। त्यही भएर ट्रायङ्गल ल अफ भेक्टर एडिसनले के भन्छ भन्दा चाहिँ वेन टु साइड अफ द ट्रायङ्गल आर रिप्रेजेन्टेड बाई वेन टु भेक्टर्स आर रिप्रेजेन्टेड बाई टु साइड अफ द ट्रायङ्गल देन द, यो यताबाट गइरहेको छ यतापट्टि गइरहेको छ भने यो के हो त एन्टी क्लकवाइज मुभ भइरहेछ भनेपछि त्यो अपोजिट डिरेक्सनबाट जुन यसले ट्रायङ्गल कम्प्लिट गरिन्छ नि हो, यसले चाहिँ के दिन्छ त हाम्रो, के दिन्छ त यसले हाम्रो म्याग्निट्युड एन्ड डिरेक्सन अफ द रिजल्टेन्ट दिन्छ। ए भेक्टर इक्वल टु बी भेक्टर प्लस सी भेक्टर हुन्छ। यसको म्याग्निट्युडको कुरा तलपट्टि प्यारालेलोग्राम ल अफ भेक्टर एडिसनमा गरिएको छ, यहाँ लेखेको छैन। अब वेन टु भेक्टर, अब यसले के भन्छ भन्नुपर्दा चाहिँ टु भेक्टर आर रिप्रेजेन्टेड बाई द टु साइड अफ द प्यारालेलोग्राम, टु एडजसेन्ट साइड अफ द प्यारालेलोग्राम भनेको है। एडजसेन्ट साइडको फेरि मिनिङ छ, एडजसेन्ट भनेको यो लगत्तै भनेको, यो लगत्तै भनेको, फेरि यो लिन पाइएन भने यसले डिजोइन गरिन्छ भने होइन। अब त्यसको कमन पोइन्टबाट जुन डायगोनल पास हुन्छ नि हो, त्यसले चाहिँ के गर्छ त हाम्रो म्याग्निट्युड इन रिजल्टेन्ट एन्ड दिन्छ, म्याग्निट्युड इन रिजल्टेन्ट एन्ड डिरेक्सन चाहिँ यसले दिन्छ होइन। अब मानौँ यहाँ एउटा कुनै पनि एउटा छैन, यो बी भेक्टर भयो, यो ए भेक्टर भयो मानौँ यहाँ। अब यो बी भेक्टर हुन्छ भने यो पनि बी भेक्टर हुन्छ के अरे, किनकि यो त प्यारलल छ नि त साइड होइन, यो पनि बी भेक्टर हुन्छ के अरे। भनेपछि ए भेक्टर प्लस बी भेक्टरको म्याग्निट्युड भनेको चाहिँ आर भेक्टर इज इक्वल टु बी भेक्टर प्लस ए भेक्टर हुन्छ। अब यसको मोडुलस लिँदाखेरि ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा हुन्छ। यसको डेरिभेसन गर्न पर्छ पर्दैन? मैले बुझेँ, मैले बुझ्छु नि यस्तो कुरो, यो भनेको असाध्यै गाह्रो लाग्छ हुन्छ, सबैले लाग्छ होइन। यसको डेरिभेसन गर्न पर्दैन है जहाँसम्म लाग्छ। अब यो एउटा कुरो याद राख, एउटा कुरो याद राख है, मैले फोकस गरेको पोइन्टमा चाहिँ याद राख्नु के भन्नुपर्दा द एङ्गल मेड बाई द ए भेक्टर विथ रिजल्टेन्ट भनेको बी साइन थीटा बाई ए प्लस बी cos थीटा हुन्छ है। यो चाहिँ याद गर्नु जहिले पनि। के हुन्छ अरे tan अल्फा भनेको बी साइन थीटा बाई ए प्लस cos थीटा भनेको अल्फा इज द एङ्गल मेड विथ ए भेक्टर। ए भेक्टरसँग जुन एङ्गल बनाउँछ नि त्यो चाहिँ त्यो रिजल्टेन्टले ए भेक्टरसँग एङ्गल बनाएको, द्याट अल्फा इज इक्वल टु बी टाइम्स भनेको अर्को भेक्टर इन्टु साइन थीटा बाई ए प्लस बी cos थीटा। यो चाहिँ याद गर्नु है। साइन थीटा बाई cos tan थीटा tan अल्फा छ। अब सम्झिने तरिका भने एउटासँग छ भने अर्को इन्टु साइन थीटा बाई cos थीटा भइहाल्यो, ए प्लस बी cos थीटा, वा त्यही अनुसार सम्झिँदा हुन्छ, वा घोक्ने चलन के छ वा याद के छ तिमीहरूलाई त्यसरी गर्दा हुन्छ है। मानम यो बी र ए बराबर भयो भने के हुन्छ? होइन, ए प्लस बी त्यस्तो होइन, त्यो तिमीले ए प्लस बी cos थीटा बी डट cos थीटा हो, ए प्लस बी यस्तो ब्राकेटमा होइन है, यस्तो ब्राकेटमा होइन, यो ब्राकेटमा चाहिँ हुँदैन, ए प्लस बी cos थीटा मात्रै हुन्छ। ल है त। अनि ल मानव ए र बी बराबर भयो भने के हुन्छ हिसाब गर त। साइन थीटा बाई 1 प्लस cos थीटा गर्दाखेरि पक्कै tan थीटा बाई 2 आउँछ, हिसाब गरेर नपत्ता थीटा बाई 2 भनेको अल्फाको भ्यालु के आउँछ त थीटा बाई 2 आउँछ त। भन्न खोजेको मतलब यो ए भेक्टर र बी भेक्टर बराबर छ भने रिजल्टेन्ट भनेको ठ्याक्क बीचबाट पास हुन्छ भनेको के, एङ्गल थीटालाई बाइसेक्ट गर्छ, बाइसेक्ट गर्नै पर्यो। मानौ तिमी अब के भनौँ भन्नुपर्दा मैले र तिमीहरूले होइन, मैले र तिमीले चाहिँ एउटा रडलाई चाहिँ इक्वल फोर्सले तानेका छौँ भने मानौँ तिमी र तिम्रो एउटा साथीले चाहिँ एउटा गर्लफ्रेन्डलाई चाहिँ उत्तिकै माया गरेका छौ भनौँ होइन, तिमीहरूलाई गर्लफ्रेन्ड भन्छ अर्को छुट्टै रमाइलो हुन्छ तिमीहरूलाई होइन, भनेपछि त्यो केटी दुवैतिर जाने प्रायोरिटी बराबर हुन्छ भन्न खोजेको कि। हाम्रो फिजिक्स अनुसारै, अब त्यो लभको थ्योरी चाहिँ मलाई थाहा छैन, ठिक छ, सुकुन मिल्छ अरे नहसाउनु गाइस, ए ठिक छैन, यहाँसम्म बुझ्यो होइन। अब भेक्टर प्रोडक्ट भनेको के त?
ए स्केलर प्रोडक्ट नगर्ने भेक्टर प्रोडक्ट भयो हैन भेक्टर प्रोडक्ट भनेको डट प्रोडक्ट ए भेक्टर भन्नु आएछ स्केलर प्रोडक्ट भनेको के त डट प्रोडक्ट जसको भ्यालु जसको रिजल्टेन्ट चाहिँ हाम्रो पनि त्यति मागी छ भट्ट कल्ड एज स्केलर प्रोडक्ट बिकज द रिजल्टेन्ट इज स्केलर मानम ए डट बी भनेको कसरी डिफाइन गरिन्छ त ए इन्टु बी इन्टु cos थीटा गरेर डिफाइन गरिन्छ हैन भनेपछि ए भनेको के हो मानम 10 न्युटन होला बी भनेको 20 न्युटन होला अनि cos थीटा भनेको एंगल हो एउटा भनेपछि इट इज अ के हो स्केलर हो के एउटा कुनै पनि एउटा कन्स्टेन्ट भ्यालु आउँछ माने यसको भ्यालु 20 आउला 20 न्युटन आउला भनेको यो के त इट इज अ कन्स्टेन्ट भ्यालु द्याट्स वाइ इट इज अ स्केलर प्रोडक्ट स्केलर भनेको म्याग्निट्युड मात्र दिन्छ भने त्यसलाई के भन्छ स्केलर प्रोडक्ट भनिन्छ यही त हो ए भेक्टर दिएको छ बी भेक्टर दिएको छ ए डट बी cos थीटा सकिएको ल यो चाहिँ भिडियो नै अन गर्नुपर्छ जस्तो लाग्छ मलाई त किन होइन यो चाहिँ अलिक बुझ्नुपर्ने तिमीहरू है यो चाहिँ एकदम खतरै पाराले बुझ्नुपर्छ तिमीहरूले यो त म्याथमेटिक्समा पनि धेरै काम लाग्छ यता पनि धेरै काम लाग्छ है ल यो एउटा फिगर चाहिँ राम्रोसँग हेर्नु है यो मैले बुझाउनु त नि बुझाउँछु होइन बट राम्रोसँग हेर्नु है मैले लेखिनँ कि लेख्न त किनकि अलिक ढिलो भयो भने सबैबाट आइरहेको छ त्यही भएर यो ए भेक्टर छ कुनै पनि ए भेक्टर यतापट्टि गइरहेछ ए भेक्टर यतापट्टि कुनै पनि गइरहेछ बी भेक्टर कुनै पनि यतापट्टि गइरहेछ ए भेक्टर बी भेक्टर होइन अब ए क्रस बी भनेको त्यस्तो भेक्टर हो विच इज पर्पेन्डिकुलर टु बोथ अफ द भेक्टर भनेको ए भेक्टर र बी भेक्टरसँग पर्पेन्डिकुलर हुनु पर्ने सिग्ने साइन देखाएको छ नि यो आफै बनाउँदाखेरि असाध्यै टाइम पेनमा बनाएको मैले यो फिगर असाध्यै टाइम लाग्दो छ होइन पेनमा बनाउँदा फिगर चाहिँ अब यो ए भेक्टर र बी भेक्टरसँग दुइटै पर्पेन्डिकुलर जुन जान्छ नि त्यसलाई चाहिँ भेक्टर प्रोडक्ट भनिन्छ त्यसलाई क्रस प्रोडक्ट भनिन्छ यो जान्नु है राम्रोसँग ए भेक्टर र बी भेक्टरसँग जुन प्लेनसँग पर्पेन्डिकुलर छ नि हो त्यो भेक्टरलाई चाहिँ ए भेक्टर क्रस बी भेक्टर वा बी भेक्टर क्रस ए भेक्टर भनिन्छ होइन अब ए भेक्टर क्रस बी भेक्टर भने माथितिर गयो बी भेक्टर क्रस ए भेक्टर भने तलतिर गयो त्यो डिरेक्सन कसरी पत्ता लगाउनु त राइट ह्यान्ड रुल हो कि के भन्छ नि है त म भिडियो अन गरेँ सबै भिडियोलाई पिन गराएँ अनुहार त राम्रो छैन छैन है मानव यो भनेको ए भेक्टर भएन एबाट बीतिर यसरी तान्ने यसरी घुमाउँदाखेरि यो माथि गयो नि भने ए क्रस बीको डिरेक्सन माथि हुँदो रहेछ यो बी भएन बीबाट ए आउँदाखेरि तलपट्टि गयो यो थम रुल भने थम तल गयो भने चाहिँ यसलाई के भन्छ त हामीले बी क्रस ए भनिन्छ बीबाट ए तल एबाट हात देखिएन एबाट बी माथि एबाट बी ठिक छ बुझ्यो कि बुझेन एबाट बी माथि गयो भने यसलाई के भन्छ त माथितिर गयो भने ए गर्ने यो ए छ एबाट बी गयो भने यसरी कल गर्ने भने माथितिर गयो डिरेक्सन देखाए यो भनेको ए क्रस बी होइन अब यो बी छ होइन मानव यो बी छ बीबाट एतिर यतापट्टि आयो भने तलपट्टि देखायो इट इज बी क्रस ए बुझ्यो होला होइन भिडियो अन गरौँ भनेको छ ठिक छ बुझ्यो नि यो चाहिँ यो बुझ्नु पर्यो मेन यो त मलाई बुझाउनै पर्छ यो नबुझाए त कामै छैन एउटा क्वेसन न्युमेरिकल छ त्यो नबुझिकन बुझिँदैन भनेपछि अब ए क्रस बी को म्याग्निट्युडको भ्यालु चाहिँ ए इन्टु बी इन्टु साइन थीटा इन्टु एन क्याप भनेको के हो त युनिट भेक्टर पर्पेन्डिकुलर टु द बोथ आई ए एन्ड बी मानम यो तिनटै पर्पेन्डिकुलर भइसक्यो के हुन्थ्यो आइजेके भेक्टरले रिप्रेजेन्ट गरिन्थ्यो होइन हामीले होइन आइजेके भेक्टरले रिप्रेजेन्ट गरिन्थ्यो गरिँदैन गरिन्थ्यो नि हो यो तिनटै पर्पेन्डिकुलर एङ्गल थीटा नभइदिएको भएर यो सबै तिनटै पर्पेन्डिकुलर छ भने चाहिँ आइजेके भेक्टरले हामीले रिप्रेजेन्ट गरिन्थ्यो त्यही त हो नि अब अरू त केही पनि लेखेकै छैन यहाँ पनि त्यही यसको रिजल्टेन्ट अब यहाँ युनिट भेक्टर पर्पेन्डिकुलर टु द बोथ भेक्टर मानम यो आई भेक्टर छ यो जे भेक्टर छ भने पर्पेन्डिकुलर टु द बोथ भेक्टर कुन चाहिँ हुन्छ के भेक्टर हुन्छ भनेपछि आई भेक्टर इन्टु जे भेक्टर गर्दाखेरि के भेक्टर आउँदो रहेछ किनकि आईको म्याग्निट्युड 1 हुन्छ जे युनिट भेक्टर हो त्यो पनि 1 हुन्छ साइन थीटाको साइन 90 हुन्छ के अरे होइन भनेपछि साइन 91 अब आई भनेको के हुँदो रहेछ होइन भनेपछि आई भेक्टर क्रस जे भेक्टर इज इक्वल टु के भेक्टर आउँदो रहेछ अब सबै यसरी नै गर्नु फेरि भनेको एउटा बुझाउनु त्यत्रो दुखाएर बुझाउने कारण सबै यसरी नै गर्नु भनेर तिमीले सबैभन्दा बिगार्ने क्वेसन यो यसलाई मैले पेन्ट खोल्नु पर्छ एकछिन ल सिन्सियर भइरहेको छ होला है म यो पेन्ट बुझाउनु पर्छ कि यसलाई चाहिँ भइरहेको छ नि है ल मैले के गरेँ भन्नुपर्दा यो कुनै पनि एउटा भेक्टर लिएँ
ल है त यो ए भेक्टर भयो, यो बी भेक्टर भयो हैन। भनेपछि अब हाम्रो के पढ्दैछौँ हामीले, यहाँ हामीले डिफरेन्स अफ द टु भेक्टर भनेर पढेका छौँ। डिफरेन्स अफ द टु भेक्टर भनेको मतलब हाम्रो चाहिँ के गर्ने त, ए भेक्टरलाई माइनस बी भेक्टरसँग एड गर्ने, बुझिन्छ? भनेको डिफरेन्स गर्ने रियल मेथड छैन हामीसँग, द्याट्स वाइ वा छ पनि हिसाब त गर्न सकिन्छ अर्को तरिकाले हैन। बट सजिलो के हुन्छ भन्नुपर्दालाई ए भेक्टरलाई हामीले माइनस बी भेक्टरसँग जोडिदियो भने त ए भेक्टर माइनस बी भेक्टर आयो, डिफरेन्स आयो नि, द्याट्स वाइ हामीले माइनस बी भेक्टरसँग एड गरिन्छ। अब बी भेक्टर यता जान्छ भने माइनस बी भेक्टर कता जान्छ त, माइनस बी भेक्टर भनेको ठ्याक्क यसको अपोजिटतिर जान्छ, इट इज द माइनस बी भेक्टर, हैन। भनेपछि ए भेक्टर ए माइनस बी भेक्टरको रिजल्टेन्ट कति हुँदो रहेछ, कतातिर जाँदो रहेछ त, ए र माइनस बी भेक्टरको बिचतिरबाट कतै समथिङ एङ्गल बनाएर जान्छ, भनेपछि इट इज द रिजल्टेन्ट है। मानव यो एङ्गल थीटा हुन्छ भने ए भेक्टर र माइनस बी भेक्टरको एङ्गल कति हुँदो रहेछ, 180 माइनस थीटा हुँदो रहेछ, ठिक छ। भनेपछि त्यो बुझ्यो कि बुझेन, त्यो रिलेटिभ भेलोसिटी पनि काम लाग्छ, अहिले पनि काम लाग्छ। अनि कोही कहिले तिमीहरू क्वेसन सोध्छ के, अब एउटा कुनै पनि बडी चाहिँ हाम्रो यता कता भनौँ यो नर्थ भयो भने यो इस्ट भयो, नर्थ इस्टतिर मुभ गरिरहेछ, अनि अर्को बडी चाहिँ इस्टतिर मुभ गरिरहेछ, तिनीहरूको रिलेटिभ भेलोसिटी चाहिँ कतातिर लाग्छ भनेर सोधेको हुन्छ। त्यसको रिलेटिभ भेलोसिटी तिमीहरूले आन्सर टिक लगाउँछौ नर्थ इस्ट र इस्टकै बिचमा लगाउँछौ तिमीहरूले आन्सर, तर रियल कतातिर लाग्दो रहेछ त, नर्थ र त्यो साउथ यतापट्टि हुन्छ नि, त्यो डिरेक्सन बारे मैले भन्नु होला, त्यो नर्थ र वेस्टतिर लाग्दो रहेछ, एन्ड वेस्टतिर लाग्दो रहेछ, यो जान्नु पऱ्यो है। यो बुझ्यो कि बुझेन, लास्ट टाइम आयो म्याक्स है, किनकि यो जानेपछि च्याप्टर सकियो भने हुन्छ। सबैले बुझ्नु पऱ्यो यो चाहिँ, मैले ब्याक गरेँ। ल आर भेक्टर भनेको फेरि भनौँ है, ल फेरि भनौँ अलिक छिटो भने हुन्छ नि त। यो मानव ए भेक्टर छ होइन, यो भनेको बी भेक्टर छ भनेपछि हाम्रो के हो, हाम्रो सब्ट्र्याक्सन अफ भेक्टर के हो त, एडिसन अफ एनी ए भेक्टर विथ माइनस बी भेक्टर हो त। भनेपछि बी भेक्टर यतातिर गइरहेछ, ए भेक्टर यतातिर गइरहेछ भने हाम्रो माइनस बी भेक्टर कतातिर जान्छ त, यसको अपोजिट डिरेक्सनमा माइनस बी भेक्टर जान्छ नि, त्यो भन्नु पर्दैन केही। भनेपछि अब हाम्रो ए भेक्टर र बी भेक्टरको रिजल्टेन्ट यो बिचबाट पास भएको थियो भने होइन, यो बिचबाट पास हुन्थ्यो भने ए भेक्टर र माइनस बी भेक्टर रिजल्टेन्ट कतातिरबाट पास हुन्छ त, यो र यसको बिचबाट पास हुन्छ, हो त्यही भनेको मैले, ठिक छ विशाल। ल तपाईँले बुझ्यो होला भने उ गरेँ है मैले चाहिँ, यो च्याप्टर सकिन्छ है। फेरि यति भन्दैछु मैले, फेरि नभए एकदम लास्ट चान्स दिएको छु, सोध फेरि रिलेटिभ भेलोसिटी पनि ठ्याक्कै लेख्ने, म केही पनि भन्दिनँ रिलेटिभ भेलोसिटीमा चाहिँ। ल हेर त यतापट्टि ए भेक्टर यतापट्टि गइरहेछ, बी भेक्टर माथितिर गइरहेछ, पखाइ यसलाई म गर्छु, यहाँ हेर है त, यहाँ ए रिलेटिभ भेलोसिटी आएको छ, ए भेक्टर यतापट्टि गइरहेछ, ए भेक्टर यतापट्टि गइरहेछ, बी भेक्टर यतापट्टि गइरहेछ, एङ्गल थीटा छ भनेपछि ए भेक्टर र बी भेक्टरको डिफरेन्स भनेको यो, भनेपछि बी भेक्टर यतातिर जान्छ भने माइनस बी भेक्टर तलपट्टि जान्छ ठ्याक्कै यसको अपोजिटमा। भनेको मतलब अब ए भेक्टर र माइनस बी भेक्टरको ऊ कतातिर लाग्छ त, हाम्रो यो यतातिर र यसको बिचबाट कतैबाट पास हुन्छ नि, त्यो डिपेन्ड अन म्याग्निट्युड एन्ड कति एङ्गलमा डिफरेन्स छ त्यसमा डिपेन्ड गर्छ। अब बी भेक्टर माइनस ए भेक्टर कतातिर जान्छ त, अब बी भेक्टर यतातिर छ, ए भेक्टर यतापट्टि छ, ए भेक्टरको नेगेटिभ यतापट्टि छ नि त, भनेपछि बी भेक्टर माइनस ए भेक्टर चाहिँ माथितिर जान्छ ठ्याक्कै। त्यो ए भेक्टर माइनस बी भेक्टर र बी भेक्टर माइनस ए भेक्टर चाहिँ 180 डिग्रीको डिफरेन्समा पर्छ, त्यो नाप 180 डिग्री हुन्छ, ठ्याक्कै गर्दाखेरि नै मिल्छ, ठ्याक्कै हिसाब गर्दाखेरि। अल्फा एङ्गल विथ ए भेक्टर बनाएको चाहिँ बी साइन थीटा बाई ए माइनस बी कस थीटा, यो फर्मुला त फर्मुला के भन्ने हो र, अब फर्मुला डेरिभेसन गर्न पर्दैन तिमीहरूले भने हो कि। अब सुन है त, यहाँ ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab कस कति एङ्गल इन्क्लुडेड थियो, यहाँ माइनस हुने होइन कि, यहाँ कस 180 माइनस थीटा भएर बल्ल माइनस हुने हो, त्यो बुझ्ने। ल अब रिलेटिभ भेलोसिटी भने के त सक्यो च्याप्टर त, हेर फेरि स्पिड भने यस्तै हुन्छ नि, फेरि के गर्नु।
नबुझेको कुरो सोध भनिरहेको छु होइन, नभए लास्टमा पनि पर एकछिन टाइम दिउँ न। रिलेटिभ भेलोसिटी भनेको के त? भेलोसिटी अफ द मुभिङ बडी विथ रेस्पेक्ट टु एनदर। भेलोसिटी अफ ए वेक्टर एबी भनेको के त? भेलोसिटी अफ ए वेक्टर विथ रेस्पेक्ट टु बी, बीए माइनस बीबी। भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भनेको बीबी माइनस बीए। के भन्नु छ यसमा? क्वेसन गर्दाखेरि अलिक राम्रोसित बुझिन्छ है। अझ यो त बुझियो नो? कुरो बुझिएन नि त, फेरि तिम्रो कुरो बुझिन नि त मैले। ए बुझ्यो भनेको गाह्रो छ। ल सिमिलर होइन, अहिले जस्तै पाराले चाहिँ होइन, यो भिए यो भिभी भयो, भिए माइनस भिभी यतापट्टि लाइ गर्ने भयो, किनकि यसको र यसको बिचमा। अब भिभी भिभी माइनस भिए भनेको यतातिर लाइ गर्ने भयो यसको बिचमा। यति जानेपछि डिरेक्सन जानेपछि भेक्टर फिनिस, खतम। खतम त नभनौँ, कम्प्लिट। रमाइलो छ है भेक्टर त, हिसाब गर्दा चाहिँ अझै अझै रमाइलो हुन्छ। अब भिए माइनस भिएको म्याग्निट्युड के हुन्छ त? भिए प्लस त्यही अनुसार अहिले डिफ्रेन्स अफ भेक्टरमा जे छ त्यही आउँछ कि यहाँ चाहिँ। यसैले कपी गरेर मैले भिए भिभी बनाएको हो भन्नुपर्दा नि, के चेन्ज गरेकै छैन अरू। भिए भिभी स्क्वायर प्लस 2 भिए भिभी इन्टु कस 180 माइनस थीटा, भिए स्क्वायर प्लस भिभी स्क्वायर माइनस 2 भिए भिभी कस थीटा। अब एंगल अफ डिरेक्सन अफ द रिलेटिभ भेलोसिटी विथ भिए वेक्टर भनेको के हुन्छ त? भिभी साइन थीटा, अर्को साइन थीटा बाई त्यो माइनस अर्को इन्टु कस थीटा हुन्छ होइन। यो कसरी सम्झिन्छ तिमीहरूले? मैले यसरी सम्झिन्थेँ। मानौँ रिलेटिभ भेलोसिटी भनेको चाहिँ भिए माइनस भिभी भन्यो होइन। मानौँ कुनै पनि एउटा बडी यतापट्टि गइरहेको छ भिए भेलोसिटीले, यतापट्टि गइरहेको छ। मानौँ यो किन लेख्ने? 5 मिटर पर सेकेन्ड ल्याउँ, 5 मिटर पर सेकेन्ड। यतापट्टि गइरहेको छ 4 मिटर पर सेकेन्ड, मिटर पर सेकेन्ड भनेको मतलब अब भिए माइनस भिभी भनेको कति हुन्छ त? एउटै डिरेक्सनमा छ है भने चाहिँ सिधै माइनस गर्न पाइयो हामीले। भनेको 5 माइनस 4 1 मिटर पर सेकेन्ड आउँदो रहेछ। बाई चान्स कुनै कारणले यता र यता मुभ गरिरहेको छ भिए भिभी, यो 5 यो कति राखौँ? 5 राखौँ होइन। यो बेलामा भिए माइनस भिभी कति हुन्छ त? ल 10 हुन्छ होइन, किनकि 5 माइनस एउटै डिरेक्सनमा छ भने चाहिँ माइनस 5, सरी भनेपछि 10 मिटर पर सेकेन्ड भनेको हाम्रो रिलेटिभ भेलोसिटी आयो। वा तिमीहरूले अब यही कुरो प्रुभ गर्नलाई यहाँ भिए र भिभीको एउटै डिरेक्सन छ हाम्रो भनेपछि यसमा भ्यालु राख्दाखेरि पनि आन्सर आउने उही नै हो, किनकि हाम्रो थीटा भ्यालु कति हुन्छ यो बेलामा? एउटै डिरेक्सनमा हिँड्दाखेरि थीटा भ्यालु 0 हुन्छ त। के अरे भनेको यो भिए स्क्वायर प्लस भिभी स्क्वायर माइनस 2 भिए इन्टु भिभी, त्यो भनेको भिए माइनस भिभी, ठिक छ होइन। अब अपोजिट डिरेक्सन हुन्छ भने थीटाको भ्यालु कति हुन्छ त? 180 हुन्छ। के कसो हो? 180 हो कि कति हुन्छ? 180 हुन्छ। अब कस 180 भनेको कति हुन्छ त? -1 हुन्छ। भनेपछि यहाँ कति आउँछ त? प्लस आउँछ नि। यहाँ चाहिँ त्यो कन्डिसन चाहिँ प्लस आउँछ होइन। भनेपछि यसको भ्यालु चाहिँ भिए स्क्वायर प्लस भिभी स्क्वायर प्लस 2 भिए इन्टु भिभी भनेको भिए प्लस भिभी हुन्छ। अब सेम डिरेक्सनमा कसरी गर्दो? जसरी गर्दा पनि पाइन्छ, धेरै मेथड छ नि हिसाब गर्ने, ठिक छ। ठिक छ नि है? टाइम कति छ बरु? 8:33 भयो त। ल अब एउटा कुरो बुझौँ, राम्रोसँग बुझौँ होइन। यो के भनेको छ भन्नुपर्दा, मानव तिमीहरूलाई 3टा फोर्स दियो, 3 फोर्सेस दियो, त्यसको रिजल्टेन्ट 0 हुन्छ कि हुँदैन भनेर सोध्यो। मैले लेखेको फर्मुला चाहिँ सेम डिरेक्सनको हो। सेम डिरेक्सन भने यो फर्मुला जहाँ पनि काम लाग्छ, किनकि यहाँ भेक्टर नोटेसन छ। हेर त, यहाँ म्याग्निट्युड लियो भने मात्रै, यसको म्याग्निट्युड लियो मात्रै यो सेम डिरेक्सनको भन्ने हुँदै हुँदैन कतै पनि भेक्टरमा। भेक्टरमा भिए माइनस भिभी भेक्टर भनेको जे पनि डिनोट गर्न सक्छ, सेम डिरेक्सन पनि डिनोट गर्न सक्छ, जे डिरेक्सन पनि के डिनोट गर्न सक्छ। मेन डिरेक्सन दिने भनेको हो रे हाम्रो एङ्गलले डिनोट गर्ने हो। अब यो भिए माइनस भिभीको म्याग्निट्युड निकाल्दाखेरि चाहिँ र यो एङ्गल निकाल्दाखेरि चाहिँ बल्ल हाम्रो डिरेक्सनको बारेमा थाहा हुन्छ। ल हाम्रो नबुझ्यो भन है। 3 फोर्सेस छ होइन, त्यसको रिजल्टेन्ट 0 हुन्छ कि हुँदैन सोध्यो मानव तिमीहरूलाई। मानव 3टा फोर्सेस, यहीँ एउटा इक्जाम्पल पनि लेखेको छैन। 10 न्युटन 5 न्युटन र 6 न्युटन भनेको 3टा फोर्स छ भने यसको रिजल्टेन्ट 0 हुन्छ कि हुँदैन होला? यसको रिजल्टेन्ट 0 हुन सक्छ। कसरी हुन सक्छ त भन्नुपर्दा, मानव 5 न्युटन र 6 न्युटन भनेको फोर्सलाई यस्तो डिरेक्सनमा अप्लाई गर्ने
मान यस्तो डिरेक्सनमा अप्लाई गर्ने सच द्याट यो डिरेक्सन थीटाको भ्यालु निकाल्ने हैन यो 5 न्युटन भयो यो 6 न्युटन भयो अनि यो यिनीहरूलाई यस्तो ठाउँ के अरे यसरी एप्लाई गर्ने सच द्याट यसको रिजल्टेन्ट चाहिँ 10 न्युटन आयो हैन बिचबाट पास होस् तर यताबाट हामीले 10 न्युटन फोर्स लगाइयो भने यसको रिजल्टेन्ट 0 भयो कि भएन मानम तिमीहरूले एउटा कुनै पनि अब्जेक्टलाई दुईतिरबाट तानेको छौ तीनतिरबाट तानेको छौ एउटा कुनै पनि सर्टेन फोर्सले दुईजनाले सर्टेन एंगल बनाएको छन् सच द्याट तिनीहरूको रिजल्टेन्ट चाहिँ त्यसको सेन्ट्रोइडबाट पास हुन्छ भने अब अर्को साथीले पनि एउटा फिगर एउटा एनिमेसन गराउँछु भने एनिमेसन गर्ने टाइम पनि पाएन कि एनिमेसनबाट धेरै राम्रो के रमाइलो पाराले बुझिन्छ तीनटा फोर्स अब दुईटा फोर्स यसरी अप्लाई गर्ने सच द्याट यसको चाहिँ 10 न्युटन आयो हैन यहाँ चाहिँ अब अर्को 10 न्युटनलाई हामीले यताबाट एप्लाई गर्यो भने यसको रिजल्टेन्ट 0 भयो कि भएन 10 - 10 काटिएन कुनै पनि अब्जेक्टलाई दुईतिरबाट यताबाट पनि 10 दिने अर्कोतिरबाट पनि 10 दिने भने यसको एक्सेलरेसन प्रोड्युस हुन्छ हुँदैन नि किनकि रिजल्टेन्ट फोर्समा के छ 0 छ द्याट्स वाइ अब भन्न खोजेको मेन कन्क्लुजन के निकाल्न पर्यो भनेको मतलब यो पनि भएन अर्को पनि एउटा एक्जाम्पल छ के भनेको छैन अब यहाँ तीनटा एक्जाम्पल यहाँ तीनटा फोर्स ल्याएको छ सेम कन्डिसन बट यहाँ के छ त 10 न्युटन 5 न्युटन र 4 न्युटन लाग्छ हैन अब हाम्रो वेक्टर ल अनुसार हाम्रो दुईटा फोर्सको म्याक्सिमम भ्यालु कति हुन्छ भने त्यसले जोडी जति हुन्छ त्यति नै हुन्छ 5 + 4 नै हुन्छ यिनीहरू दुईटा फोर्स एउटै डिरेक्सनमा लगायो मानौँ हामीले कुनै कारणले गर्दाखेरि ल हैन भनेपछि 10 न्युटन लगाइयो यताबाट अब मानौँ यिनीहरू दुईटा जोडौँ हामीलाई हैन एउटै डिरेक्सनबाट भनेपछि 9 न्युटन आयो हैन भनेको मतलब 10 - 9 गर्दाखेरि 1 आयो भनेपछि हाम्रो म्याक्सिमम अप्टिमम भ्यालु चाहिँ 1 सम्म आउँछ त तर 0 चाहिँ हुँदो रहेछ हैन कतिको बुझ्या छौ अलि बुझ्या छैन जस्तो लाग्यो मलाई किन अब यसको फाइनल कन्क्लुजन भन्छ बुझ्छौ भने के भन्नु पर्दा अब यो कन्क्लुजन भनेको माथिको if largest magnitude is less than or equal to the sum of the another magnitude भनेको लार्जेस्ट म्याग्निट्युड चाहिँ लेस देन छ कम छ नि त यहाँ दुईटाको सम भन्दा कम छ नि त यहाँ छ नि देन द अदर म्याग्निट्युड देन देयर रिजल्टेन्ट मे बी 0 भनेपछि यहाँ दुईटाबाट सम चाहिँ कम छ नि त म मेथडबाट पनि बुझाएँ तिमीलाई सर्टकट पनि इक्जाममा सिक्दाखेरि पनि हिसाब गर्ने तरिका पनि बुझाउँदैछु होइन अब इफ लार्जेस्ट म्याग्निट्युड इज ग्रेटर देन अर इक्वल टु द सम अफ द ग्रेटर देन त नहुनु पर्यो इक्वल टु त नहुनु पर्यो नि इक्वल टु यहाँ काट्यौँ अब ग्रेटर देन छ भने के छ यो भनेको 10 न्युटन भनेको ग्रेटर छ भने यसको रिजल्ट कहिले पनि 0 हुँदैन किनकि दुईटालाई अर्को दुईटा फोर्सलाई एउटै डिरेक्सनमा लगायो भने पनि यसको भ्यालु कहिले पनि 0 आउँदैन सबैले बुझ्यो कि बुझेन आज क्वेसन मात्रै मागिराखेर जाने है अर्को एउटा पिरियडमा सक्ने गरी बुझेन सब ल ठिक छ एकजनाले नबुझ्यो भने पनि बुझाउनु पर्यो फेरि ल ठिक छ होइन त मैले माने एकजनाले कसले बुझेन भन्दै थियो कि त्यो भएर त्यो बुझाइदिनु पर्यो नि त यताबाट 10 न्युटन फोर्स लगायो हैन अब 5 न्युटन र 4 न्युटनको म्याक्सिमम भ्यालु कति हुन्छ सरोज 5 न्युटन र 4 न्युटनको म्याक्सिमम भ्यालु 9 न्युटन हुन्छ के अरे हैन भनेपछि 9 न्युटन भ्यालुलाई हामीले यताबाट एप्लाई गर्यो भने पनि त्यही त नि अब 10 न्युटनलाई हामीले 9 न्युटनले यताबाट एप्लाई गर्यो भने म्याक्सिमम कन्डिसन 1 न्युटन त हाम्रो रिजल्टेन्ट आयो नि त तैपनि यसको अब अर्को कुनै केस छैन सच द्याट यसको रिजल्टेन्ट 0 आओस् के यसको मिनिमम भनेको कुनै पनि फोर्सको दुईटाको भ्यालु मिनिमम र म्याक्सिमम भ्यालु भनेको त्यसो तिनीहरूलाई जोडेपछि म्याक्सिमम आउँछ तिनीहरूलाई घटाएपछि मिनिमम आउँछ आउनै पर्छ भनेपछि यसको म्याक्सिमम भ्यालु दुईटाले जोड्दाखेरि 5 4 9 10 5 15 लगायो तिमीले कुनै कारणले र 4 न्युटनले एकतिर लगायो त झन् रिजल्टेन्ट 0 हुने कुरै भएन हैन भनेपछि 10 न्युटन र 9 न्युटनलाई दुईतिरबाट लगायो भन्दाखेरि म्याक्सिमम कन्डिसनमा 1 न्युटन फोर्स आउँदो रहेछ नि त भनेपछि 0 हुँदो रहेछ रिजल्टेन्ट बट के गर्ने भन्नु पर्दा यहाँ दुईटा फोर्स छ 5 न्युटन र 6 न्युटन यसलाई कसरी एप्लाई गरेर सच द्याट थीटा भनेको कुनै पनि एउटा भ्यालु आउला हैन अब कसरी निकाल्ने थीटा हो यो फर्मुलाबाट निकाल्ने यो फर्मुलाबाट रिजल्टेन्टको भ्यालु 10 राख्ने 5 5 भयो भने 0 हुन्छ है 0 हुन्छ
अब रिजल्टेन्टको भ्यालु 10 राख्ने, ए र बी को भ्यालु 5 र 6 राख्ने, अनि यहाँबाट cos थीटाको भ्यालु निकाल्ने हैन, थीटाको भ्यालु निकाल्ने कति एंगल रहेछ तिनीहरु बिचको भनेर। त्यो गरेर चाहिँ हिसाब गरेर चाहिँ तै पनि हाम्रो अब यसमा यो कन्डिसनमा चाहिँ हाम्रो रिजल्टेन्ट 0 आउने भयो। सार बुझ्यो कि बुझेन? ल ठिक छ हैन त। अहिले के भन्दै थियो रोशनले भन्दै थियो हैन 10 9 र रिजल्टेन्ट ए रिलेटिभ भेलोसिटी र भेक्टर एडिसन के रे के भन्दै थियो तिमीले हैन? मतलब भन्न खोजेको मतलब रिलेटिभ भेलोसिटीमा चाहिँ कन्सेप्चुअल एनालाइसिस भनेको यही हैन। मानव एउटा कुनै पनि ब्लकलाई तिमीले यताबाट तान्यौ 10 न्युटन फोर्सले, उताबाट तान्यौ 10 न्युटन फोर्सले, भनेपछि यसको फोर्स जोड्ने कि के गर्ने घटाउने? म यो बेला एक्सेसन प्रोसेस हुन्छ हुँदैन, कमन सेन्स लगाऊ, जस्ट कमन सेन्स। फिस भन्दा पहिला कमन सेन्स काम लाग्छ के। यताबाट 10 न्युटन फोर्स लगायो, यताबाट 10 न्युटन फोर्स लगायो भने त्यो बेलामा चाहिँ के हुन्छ त? हाम्रो एक्सेसन प्रोड्युस हुँदैन नि, हुँदैन, चान्सै छैन। बट रिलेटिभ भेलोसिटी भनेको के हो भन्नुपर्दा चाहिँ हामीले मानव कुनै पनि गाडी गुडिरहेछ भने उताबाट मानव नाइट बसमा तिमीहरूले हिँडेर ट्राभल गरेछ होला सबैजना, नभए पनि डेली बसमा त ट्राभल गरेछ भने उताबाट ठ्याक्क अब यहाँबाट काठमाडौँ जाँदाखेरि मानौ हैन, उताबाट ठ्याक्क गाडी क्रस गर्यो हामीतिर, हामीबाट पनि ठ्याक्कै गाडी क्रस गर्यो अपोजिट डिरेक्सन छ भने त्यो बेला भेलोसिटी धेरै जस्तो देखिन्छ। मतलब 50 र 60 छ भने एकैचोटि 110 किलोमिटर पर सेकेन्ड पर आवरले हिँडेको जस्तो हामीले देखिन्छ हैन। नोटमा हालिदिउँला, टेन्सन नलियो, चिन्तै नगर, नोट चाहिँ म हालिहाल्छु नि। भनेपछि त्यो कन्डिसनमा चाहिँ भनेपछि त्यो बेलामा चाहिँ हाम्रो भेलोसिटी एड हुन्छ, किनकि रिलेटिभ छ। रिलेटिभ भनेको चाहिँ हामीले त्यहीँ भित्र बसेर हेरिरहेछौँ, बाहिर बसेर हेरेको छैनौँ। बाहिर बस्नु त बालै हुँदैन, केही पनि हुँदैन, उसलाई त धेरै देख्नै देखिँदैन। बट हामीले भित्र बसेर हेरेका छौँ भने त्यो बेला भेलोसिटी एड भयो। यो कन्डिसनमा चाहिँ हामीले तर कमन सेन्स सिआइएस थीटा भन्ने एउटा पेज छ नि, कमन सेन्स इज के भन्नेवाला, कमन सेन्स इज मोर इम्पोर्टेन्ट है। कसले क्वेसन सोध्दै थिएँ? रोशनले बुझ्यो होला है? ल यति यो दुईटा पन्ना पढाउँ अनि जाम आजलाई। 15 मिनट बढी नलिनु भन्थेँ मलाई क्लास आज। ए भेक्टर प्लस बी भेक्टर एन्ड ए भेक्टर र माइनस बी भेक्टरको म्याक्सिमम र मिनिमम भ्यालु कति हुन्छ सोधेको यसमा चाहिँ। यो एक्जाममा आउने खालको क्वेसन यस्तै हुन्छ है। सो हेर राम्रोसँग, ए भेक्टर प्लस बी भेक्टर म्याक्सिमम भ्यालु कति हुन्छ? रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटामा थीटा इक्वल टु 0 हाल त ए प्लस बी आउँछ। मिनिमम भ्यालु कति आउँछ त? थीटा इक्वल टु 180 डिग्री हाल त कति आउँछ? भनेको म्याक्सिमम भ्यालु भनेको यता र यता दुवैतिर एउटै फोर्स लाग्छ भने म्याक्सिमम भ्यालु आउँछ, यताबाट र यताबाट आउँछ भने मिनिमम भ्यालु आउँछ। त्यति त हो नि, ए माइनस बी ए प्लस बी। वा अब त्यहाँबाट थीटाको भ्यालु थीटा यो कन्डिसनमा थीटा 0 हुने भयो, यो कन्डिसनमा थीटा 180 हुने भयो, त्यति त हुने कुरो। अब ए माइनस बीको म्याक्सिमम भ्यालु कहिले हुन्छ त? जब थीटा इक्वल टु कति हुन्छ? 180 हुन्छ होइन। थीटा 180 हुँदाखेरि चाहिँ ए माइनस बीको भ्यालु चाहिँ म्याक्सिमम नै हुन्छ। अब कसरी हुन्छ त? त्यो ए भेक्टर छ, कसरी भन्ने, बी भेक्टर छ होइन। अब यो बी भेक्टरको भ्यालु चाहिँ 180 डिग्री घुमाउ, त्यसलाई कसरी घुमाउँछ तिमीले 180 डिग्री भनेपछि ए माइनस बी भेक्टर अहिले छ होइन, यसलाई 180 डिग्री घुमाउँदाखेरि यसको डिरेक्सन यो घुम्दै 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 आएर यसरी हुन्छ नि त। फेरि 180 डिग्री घुमाउने भनेको मतलब भनेपछि यो कन्डिसनमा चाहिँ यसको भ्यालु म्याक्सिमम हुने रहेछ। थीटा 0 राख त, त्यो त्यही फर्मुलामा हाम्रो ए प्लस बी इक्वल टु म्याक्सिमम एन्ड ए माइनस बी इज इक्वल टु मिनिमम। थीटा 180 डिग्री राख्दाखेरि ए प्लस बी इक्वल टु ए माइनस बी और बी माइनस ए, किनकि रुट अन्डर ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भनेको मतलब ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर भनेको मतलब त्यसको भ्यालुको ए माइनस बी पनि हुनसक्छ, बी माइनस ए पनि हुनसक्छ नि त, किनकि ए माइनस बी वा बी माइनस ए को होल स्क्वायर जे पनि लेख्न पाइन्छ नि त त्यसलाई त। द्याट्स वाइ यसको ए माइनस बी और बी माइनस ए जे पनि हुनसक्छ। अब कहिले कहिले तिमीलाई क्वेसन सोध्ने हो, यो क्वेसन सोध्छ, तिमीले हिसाब गरेर बस्छौ, अलिक कुरो याद पनि गर्ने गराऊ, इन्ट्रान्स हो नि त, सबै कुरो बुझेर मात्रै साध्य पनि हुँदैन, घोक्नु पर्छ केही कुरा। सोध्छ होइन, ए प्लस बी भेक्टर इज इक्वल टु ए भेक्टर माइनस बी भेक्टर सोध्यो। अब यसको भ्यालु कति हुन्छ त? थीटा 90 हुँदाखेरि यो हुन्छ। अब कसरी हुन्छ? अब यसको रिजल्टेन्ट कति हुन्छ भनेर सोध्छ होइन, रिजल्टेन्ट भ्यालु रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। कसरी गर्ने त? दुवैतिर हाम्रो म्याग्निट्युड लियौँ भने ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर इज इक्वल टु ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर हुन्छ। ए स्क्वायर र ए स्क्वायर लेफ्ट राइट काट्यो, बी स्क्वायर काट्यो भनेपछि 2ab यतापट्टि आउँदाखेरि चाहिँ 4ab इज इक्वल टु 0, 4a भेक्टर डट बी भेक्टर इज इक्वल टु 0। ए भेक्टर डट बी भेक्टर कहिले 0 हुन्छ? जब एबी कस थीटा इज इक्वल टु 0। एबी कस थीटा भनेको थीटा इज इक्वल टु 90 डिग्री। थीटा 90 डिग्रीमा चाहिँ हाम्रो ए भेक्टर प्लस बी भेक्टर इज इक्वल टु ए भेक्टर माइनस बी भेक्टर हुँदो रहेछ।
र त्यसको रिजल्टेन्ट कति हुन्छ त रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर केही भन्नु पर्छ त्यसको बारेमा पर्दैन होला है सिम्पल तिमी एनालाइसिसबाट पनि गर्न सक्छौ होइन अब मानम ए भेक्टर र बी भेक्टरको बराबर दियो भ्यालु र ए भेक्टर प्लस बी भेक्टरको फाइनल भ्यालु तिमीहरूलाई सोध्यो के गर्नु त्यो बेलामा केही गर्ने होइन रुट अन्डर अब ए स्क्वायर प्लस 5 इन गरौँ हस् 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 गरौँ गरौँ मजाले गरौँ यति एउटा लास्ट पोइन्ट मात्र भनेर 5 इन गरेँ मैले अब यति फेरि एउटा मात्र पोइन्ट रहन्छ कि ल अब ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हुन्छ के अरे ए भनेको कति त ए को म्याग्निट्युड भनेको ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2a डट बी ए र बी को बराबर भ्यालु छ भने चाहिँ 2a स्क्वायर cos थीटा हैन अब यहाँ 2a स्क्वायर कमन तान हैन 2a स्क्वायर कमन तान्दाखेरि 1 प्लस cos थीटा 1 प्लस cos थीटा भनेको के त 2 cos स्क्वायर थीटा बाइ 2 भनेको 4a स्क्वायर cos स्क्वायर थीटा को रुट गर्दाखेरि 2a cos थीटा बाइ 2 आउँछ तिमीले यसको भ्यालु सल्भ गर्दाखेरि यसको भ्यालु चाहिँ आउँछ है ल आजले यति नै गरौँ भन्नुभएको छ अब थोरै यति मागी छ त्यो केही पनि छैन तन्त्र नि यसो सिम्पली पाराले बुझ्ने मात्र छ त्यही भएर आजले यति नै गरौँ अर्को सर पनि आइसक्नु म्याम पनि म्याम हुनुहुन्छ है सर हुनुहुन्छ आइसक्नु भएको छ होला ल हेभ अ गुड डे आजले यति नै राखेँ है त मैले आज यति नै गरेँ बाइ टाटा यो राजन ऐश्वर्या एउटाबाट मात्रै हो दुईटै छ है हजुर दुईटै छ ल ल अर्को देखिरा यो वालालाई होस्ट बनाइदियो है दुईटैलाई को होस्ट बनाउने हो होस्ट बनाउनु पर्छ हुन्छ यो मात्र भए पनि फरक पर्दैन दुईटै बनाए नि भयो दुईटै बनाए ल आइसक्यो गुड मर्निङ म्याम